आज चाहिँ हामी इन्भर्स सर्कुलर फंक्सनको इम्पोर्टेन्ट फर्मुलाहरू डिस्कस गर्छौं हैन। सुरुमा बुझौं सर्कुलर फंक्सन भनेको के हो। सर्कुलर फंक्सन भनेको चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन नै हो। ट्रिगोनोमेट्रिक फंक्सन इज अल्सो कल्ड सर्कुलर फंक्सन है। अनि इन्भर्स सर्कुलर फंक्सन भनेको चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन अथवा सर्कुलर फंक्सनको चाहिँ इन्भर्सलाई इन्भर्स सर्कुलर फंक्सन भनिन्छ। अब जस्तै हामीसँग एउटा ट्रिगोनोमेट्रिक फंक्सन भनेको के हो भने sin थीटा इक्वल टु y भयो भने यो के हो ट्रिगोनोमेट्रिक फंक्सन हो। अब यसैको इन्भर्स भनेको के हुन्छ थीटा भनेको sin इन्भर्स y हुन्छ। यो भनेको चाहिँ इन्भर्स सर्कुलर फंक्सन भयो। अब हाम्रो फर्मुलाहरू छ। फर्स्टमा मैले लेखेँ फर्स्टमा sin इन्भर्स थीटा भनेको चाहिँ थीटा नै हुन्छ। अनि सेकेन्डमा sin इन्भर्स sin थीटा भनेको पनि थीटा नै हुन्छ। अब यसलाई प्रुफ गर्ने बेलामा चाहिँ यसलाई इन्भर्सलाई लेट गर्यो भने चाहिँ ट्रिगोनोमेट्रिक फंक्सनमा जान्छ नि त। त्यही भएर यो इन्भर्सलाई चाहिँ लेट गर्ने लेट sin इन्भर्स थीटा इक्वल टु a लेट गर्यो भने sin a भनेको थीटा भयो। अब यो a भनेको यो भ्यालु हो नि यसले राख्दिने sin इन्भर्स थीटा भनेको चाहिँ के हुन्छ थीटा भयो। यो प्रुफ भयो। अब यसमा चाहिँ sin थीटा जुनमा छ त्यसैलाई लेट गर्नु पर्यो। लेट sin थीटा इक्वल टु यसलाई b लिट गर्यो भने sin इन्भर्स b भनेको थीटा हुन्छ। अब यो b भनेको भ्यालु राख्दिने है। sin इन्भर्स b भनेको के छ sin थीटा छ। sin थीटा इक्वल टु थीटा भयो। यो पनि प्रुफ भयो। अब b मा छ फर्मुला अर्को sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x हो। यसरी नै अब सेकेन्डमा भयो cosec इन्भर्स x भनेको नि sin इन्भर्स 1/x हुन्छ। 3 मा cos इन्भर्स x भनेको sec इन्भर्स 1/x हुन्छ। 4 मा tan इन्भर्स x भनेको cot इन्भर्स 1/x हुन्छ। अब फर्स्टको एउटा म प्रुफ गरिदिन्छु है त। फर्स्टमा छ sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x छ। यसमा पनि अब यो इन्भर्सलाई लेट गर्ने है। लेट sin इन्भर्स x इक्वल टु थीटा लेट गर्यो भने देयरफोर sin थीटा भनेको के आउँछ x हुन्छ। sin थीटा भनेको अर्को के हो 1/cosec थीटा हो। 1/cosec थीटा भनेको x भयो। अब 1/x भनेको cosec थीटालाई उता लाँदा cosec थीटा भयो। देयरफोर यहाँबाट थीटा भनेको के आउँछ थीटा भनेको यो यता आउँदा इन्भर्स भयो cosec इन्भर्स 1/x। यो थीटा भनेको cosec इन्भर्स 1/x आयो। अनि माथि थीटा भनेको के छ sin इन्भर्स x छ। अब यो थीटा र यो थीटा त इक्वल हो। त्यही भएर sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x पनि भयो। यसरी नै अब यो cosec इन्भर्स x भनेको sin इन्भर्स 1/x पनि प्रुफ गर्न सकिन्छ। सेम यही प्रोसेसबाट हो। अब अर्को फर्मुला छ c मा sin इन्भर्स x भनेको cosec इन्भर्स √1 - x स्क्वायर भयो। यसरी नै sin इन्भर्स x भनेको अर्को sec इन्भर्स 1/√1 - x स्क्वायर भयो। यो भनेको अर्को tan इन्भर्स x अपन √1 - x स्क्वायर छ। अर्को cot इन्भर्स √1 - x स्क्वायर अपन x भयो। अर्को भनेको cosec इन्भर्स 1/x। यो भनेको अहिले प्रुफ पनि गरिसकेछौँ। अब यसलाई प्रुफ गर्न चाहिँ 2-3 मेथडबाट प्रुफ गर्न सकिन्छ है त। अब फर्स्टकोलाई प्रुफ गरौँ। sin इन्भर्स x भनेको cosec इन्भर्स √1 - x स्क्वायर छ। अब यसलाई प्रुफ गर्दा फेरिमा त्यही हो लेट गर्ने यसलाई लेट sin इन्भर्स x लाई हामीले थीटा लेट गर्यो भने देयरफोर x भनेको के आउँछ sin थीटा आउँछ। अब वी नो cos थीटा भनेको के हो √1 - sin स्क्वायर थीटा हो। यो हामीलाई थाहा छ। अब यसैमा भ्यालु राख्दियो भने इक्वल टु √1 - यो भनेको x स्क्वायर भयो। देयरफोर थीटा भनेको cos उता जाँदा cos इन्भर्स
कस इन्भर्स रुट अन्डर 1 माइनस एक्स स्क्वायर हुन्छ। यो थीटा भनेको कस इन्भर्स रुट अन्डर 1 माइनस एक्स स्क्वायर भयो। अनि अर्को थीटा, यही थीटालाई हामीले माथि लेट गरेको थियौँ भने साइन इन्भर्स एक्सलाई थीटा लेट गऱ्यौँ अनि यही थीटाको भ्यालु चाहिँ कसमा पनि निकाल्यौँ। अब यो र यो त इक्वल हुनुभयो, देयरफोर साइन इन्भर्स एक्स भनेको कस इन्भर्स रुट अन्डर 1 माइनस एक्स स्क्वायर भयो। यसलाई अब अर्को मेथडबाट पनि प्रुभ गर्न सकिन्छ। अब हामीलाई एच स्क्वायर इक्वल टु रुट अन्डर पी, एच स्क्वायर भनेको चाहिँ पी स्क्वायर प्लस बी स्क्वायर हो। यही उस फर्मुलाबाट पनि प्रुभ गर्न सकिन्छ। अब यहाँ ट्रायंगल भयो, यो एच हुन्छ, यहाँ यसलाई थीटा गऱ्यो भने यो बी हुने भयो, यो पी हुने भयो। एच स्क्वायर भनेको चाहिँ पी स्क्वायर प्लस बी स्क्वायर हो। अब यहाँ के गर्ने भने यहाँ चाहिँ साइन थीटा भनेको हामीलाई के छ, साइन थीटा भनेको एक्स दिएछ। साइन थीटा भने के हो, साइन थीटा भने पी बाई एच हो। पी बाई एच भनेको एक्स दिएछ भने देयरफोर पी भनेको चाहिँ के भयो, एक्स भयो, यसलाई एक्स भयो। अब एच भनेको के हो, रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। यो भन्दा नि पहिला बी निकालौँ है त। बी भनेको चाहिँ रुट अन्डर एच स्क्वायर माइनस पी स्क्वायर हुन्छ। यो भनेको के भयो, एच भनेको चाहिँ 1 छ यहाँ, देयरफोर एच इक्वल टु भने यहाँ एक्स बाई 1 हो नि त यो भने त, अनि एचको भ्यालु चाहिँ 1 भयो। अब बी स्क्वायर भनेको चाहिँ रुट अन्डर एच स्क्वायर माइनस पी स्क्वायर भयो। अब एच भनेको 1 माइनस एक्स स्क्वायर भयो। यो भनेको चाहिँ के भयो, रुट अन्डर 1 माइनस एक्स स्क्वायर भयो। अब साइन थीटाको भ्यालु पी बाई एच जसरी नै कस थीटा भनेको, कस थीटा भनेको के भयो, बी बाई एच हुन्छ। बी भनेको कति आयो, रुट अन्डर 1 माइनस एक्स स्क्वायर, एच भनेको 1 नै छ। देयरफोर यहाँबाट के भयो, कस थीटा भनेको रुट अन्डर 1 माइनस एक्स स्क्वायर आयो। अनि थीटा भनेको यहाँ पनि कस इन्भर्स रुट अन्डर 1 माइनस एक्स स्क्वायर आयो। यो भनेको सेम हो नि त, यहाँ माथि पनि यही माथिकै हेऱ्यो भने यहाँ थीटा भनेको साइन इन्भर्स एक्स छ, अनि यही थीटा भनेको मुनि कस इन्भर्स रुट अन्डर 1 माइनस एक्स स्क्वायर छ भने यो र यो इक्वल भयो। यसरी नै हामीले अरू यही साइन इन्भर्स एक्सको अरू फर्मुला पनि प्रुभ गर्न सकिन्छ।